साथीहरु तपाईले यहाँ देखिरहनु भएको छ मेरो यहाँ इमेज यो इमेजलाई मैले यहाँ चाहिँ तपाईको चाहिँ एआई को मद्दतबाट एआई को हेल्पबाट चाहिँ यहाँ चाहिँ सेट गरेको छु। तर यो इमेजलाई हामीले सिम्पली खोलेर हेर्दा चाहिँ यो इमेजमा कुनै पनि इमेज छ जस्तो लाग्दैन। तर यसमा चाहिँ हामीले लुकाएर राखेको चाहिँ केही इमेजहरु यो इमेजलाई चाहिँ मैले लुकाएर राखेको छु यसमा चाहिँ देखिन्छ। तपाईले यसको लागि हेर्नको लागि कि तपाईले आँखा सानो गर्नुपर्छ कि चाहिँ यो इमेजलाई सानो रूपमा चाहिँ तपाईले राख्न पर्ने हुन्छ। हेलो हाय नमस्ते वेलकम ब्याक टु अनदर भिडियो। र आज पनि एउटा नयाँ र फरक भिडियोको साथमा म पुनः पनि आइसकेको छु तपाईहरुकै होम स्क्रिन अगाडि। र साथीहरु आज तपाईहरुलाई चाहिँ मैले चाहिँ इल्युजन डिफ्युजन र तपाईले देखिरहनु भएको छ स्क्रिनमा अहिलेको सेन्सेसन अहिले सबैभन्दा चलेको है चलेको ट्रेन्ड रहेको छ। तपाईहरुले चाहिँ आफ्नो फोटोहरु जोडेर अथवा कुनै सेलिब्रिटीको फोटोहरु जोडेर चाहिँ तपाईले चाहिँ एउटा चाहिँ डिफ्युजन अथवा इल्युजन टाइपको तपाईले चाहिँ फोटो गराउन सक्नुहुनेछ भनेर त्यसको बारेमा। र आज चाहिँ मैले चाहिँ कसरी तपाईले यो चाहिँ कुराहरु गर्न सक्नुहुन्छ भनेर मैले त्यस रिलेटेड भिडियो लिएर आएको छु। कृपया यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। त्यसको लागि चाहिँ तपाईहरु चाहिँ आफ्नो चाहिँ मनपर्ने ब्राउजर तपाईको गुगल क्रोम होस्, फायरफक्स होस्, ओपेरा मिनी होस्, तपाईले यो मोबाइलमा पनि गर्न सक्नुहुन्छ, कम्प्युटरमा पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ तपाईलाई कम्प्युटरमा गरेर देखाउन चाहन्छु। त्यसपछि तपाईले सिम्पली गुगलमा गएर तपाईले यहाँ सर्च गर्न पर्ने हुन्छ HUGGING हगिङ फेस भनेर तपाईले सर्च गर्नु होला। र त्यसपछि तपाईको सुरुमा आउँछ हगिङ फेस .ai भनेर आउँछ। तपाईले यहाँ देखिरहनु भएको छ। सिम्पली तपाईले यहाँ चाहिँ इल्युजन डिफ्युजन यहाँ तपाईले देखिरहनु भएको छ। यहाँ स्पेसमा एकचोटी यहाँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईले यहाँ क्लिक गरिसकेपछि तपाईलाई यहाँ चाहिँ एउटा यस्तो खाले एउटा इन्टरफेस आउँछ जहाँ चाहिँ तपाईले यहाँ देखिरहनु भएको छ इल्युजन डिफ्युजन HQ भनेको छ जेनेरेट स्टनिङ हाई क्वालिटी इल्युजन आर्टवर्क विथ स्टेबल डिफ्युजन भनेको छ। तपाईले यहाँनिर चाहिँ यो तपाईको इन्टरफेस ड्रप इमेज हियर क्लिक टु अपलोड भनेको छ। तपाईले यहाँ ड्रप गर्न सक्नुहुन्छ। तपाईले फोटो राख्नु भएको कहाँ चाहिँ छ भनेर मैले चाहिँ एउटा फोटो राखेको छु यो भाइको। यो फोटो चाहिँ मैले यहाँ युज गर्छु। त्यसपछि तपाईले यहाँ चाहिँ इल्युजन स्ट्रेन्थ पाउन पर्ने हुन्छ। तपाईले इल्युजन स्ट्रेन्थ चाहिँ तपाईले 0 बाट तपाईले यहाँ चाहिँ 5 सम्म राख्न सक्नुहुन्छ। नर्मल सिम्पली इल्युजन चाहिँ जस तपाईले ट्राई गर्नु होला। मैले चाहिँ लगभग 2 जति राख्छु ठ्याक्कै। त्यसपछि तपाईले यहाँ चाहिँ देखिरहनु भएको छ यहाँ स्याम्पल देखिरहनु भएको छ इक्जाम्पलहरु है। यो इक्जाम्पलमा चाहिँ तपाईले यहाँ देखिरहनु भएको छ के राख्ने भनेर है। तपाईले यहाँ हेर्न सक्नुहुनेछ। इक्जाम्पल तपाईले देखिरहनु भएको छ। इक्जाम्पल यस्तो खाले हुन्छ तपाईको यहाँ चाहिँ विभिन्न कुरा छ। यसलाई तपाईले फेरि यसलाई क्यान्सल गरेर तपाईले यहाँ फोटो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ है। र त्यसपछि तपाईले यहाँ चाहिँ इल्युजन स्ट्रेन्थ राखिसकेपछि आफुलाई चाहिने हिसाबले राखिसकेपछि तपाईले यहाँ चाहिँ प्रोम्प्टमा चाहिँ टाइप व्हाट यु वान्ट टु जेनेरेट भनेको छ। तपाईले चाहिँ के चाहिँ चाहिने हो जस्तै तपाईलाई मैले यहाँ देखाउँछु है। तपाईले फोटो हेरिरहनु भएको छ जस्तै मैले यो फोटोमा यो मेरो फोटो यसमा बीचमा फोटो रहेको छ। यता पछाडि चाहिँ मेरो ब्याकग्राउन्ड रहेको छ। ब्याकग्राउन्ड चाहिँ के चाहिँ हुन चाहन्छ भने तपाईले यहाँ चाहिँ सिम्पली अब TRE ट्रिज भनेर राख्नुस् अथवा तपाईलाई के चाहिँ ठीक लाग्छ त्यो राख्नु होला ब्याकग्राउन्ड केमा खोजेको। त्यसपछि तपाईले यति कुरा गरिसकेपछि तपाईले यहाँ चाहिँ अरुमा केही नगरिकन तपाईले सिम्पली रन गर्नु होला है। र तपाईले रन गरिसकेपछि तपाईले यहाँ देखिरहनु भएको छ वार्निङ देयर इज अ लङ क्यू अफ रिक्वेस्ट पेन्डिङ डुप्लिकेट दिस स्पेस टु स्किप भनेको छ। यदि तपाईको यस्तै खाली मेसेजहरु बारम्बार आइरहेको छ भने चाहिँ तपाईले यहाँ चाहिँ रन बाइ रन प्रेस गरिरहनु पर्ने हुन्छ। किनभने तपाईको क्यूमा बसिरहेको हुन्छ इमेज है। अहिले तपाईले जुन बेला मैले गरिरहेको छु यो बेला चाहिँ खासै त्यस्तो क्यू रहेनछ है। तपाईले यहाँ देखिरहनु छ 17/19 छ। तपाईले यहाँ सेकेन्ड चाहिँ टाइमिङ यहाँ टाइमर चलिरहेको देखिरहनु भएको छ। यहाँ पनि प्रोसेसहरु भइरहेको देखिरहनु भएको छ। एकचोटी भयो दुईचोटी भयो भनेर तपाईले चाहिँ भएन भनेर चाहिँ तपाईले चाहिँ निरुत्साहित नहुनु होला। यहाँ ट्राई रन बाइ रन गर्न पर्ने हुन्छ। तपाईले यो चाहिँ एआई को माध्यमबाट हामीले यो काम गरिरहेको छौं। त्यो हिसाबले गर्दाखेरि चाहिँ कहिलेकाहीँ तपाईको सर्भर बिजी हुन सक्छ है। जुन तपाईले यहाँ इल्युजन डिफ्युजन यहाँ देखिरहनु भएको छ यहाँ चाहिँ तपाईको रनिङ भइरहेको छ। त्यो भइसकेपछि सर्टेन टाइम लिन्छ। यहाँ तपाईले यो टाइम सकिसकेपछि तपाईले यहाँ पुर्न पर्ने हुन्छ है। यो चाहिँ अहिले निकै नै एकदमै निकै नै ट्रेन्डिङमा रहेको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईले चाहिँ यो चाहिँ मान्छेहरुले चाहिँ गरिरहनु भएको छ। धेरै भन्दा धेरैले चाहिँ कोसिस गरिरहनु भएको छ, ट्राई गरिरहनु भएको छ। सोशल मिडियामा नि एकदम ट्रेन्ड बाइ ट्रेन्ड चाहिँ यो चलिरहेको छ। तपाईले यहाँ मेरो स्क्रिनमा पनि देखिरहनु भएको छ है।
सिम्पली एउटा इमेजलाई राखेर सर्ट एन्ड क्लिक है। त्यसपछि यहाँ सर्ट एन्ड एउटा प्रम्प्टहरू युज गरेर तपाईँले जे पनि यहाँ प्रम्प्ट राख्न सक्नुहुन्छ। तपाईँको ब्याकग्राउन्ड के चाहिने हो त्यो हिसाबले यहाँ प्रम्प्टहरू युज गर्न सक्नुहुन्छ है। प्रम्प्ट जस्तो खाले प्रम्प्ट तपाईँले युज गर्नुहुन्छ त्यस्तै खाले तपाईँले चाहिँ ब्याकग्राउन्ड पाउनुहुन्छ। त्यसपछि तपाईँले चाहिँ आँखा अलिक सानो गरेर हेर्न पर्ने हुन्छ है। तपाईँले यहाँ सिम्पली नर्मली हेर्दा केही पनि बुझ्नुहुन्न है, तर चाहिँ पछि तपाईँ जब सानो गरेर हेर्नुहुन्छ, यहाँ पनि मेरो फोटो छ, तपाईँ नर्मली हेर्दा केही पनि बुझ्नु, तर यसरी आँखा चिम्मिसो गरेर अलिकति सानो गरेर हेर्नुभयो भने यहाँ तपाईँले देख्नुहुन्छ। फेरि हामी चाहिँ यहाँ जाउँ जहाँसम्म लाग्छ यो काम भइरहेको छ। तपाईँ यहाँ देखिरहनुहुन्छ प्रोसेस यहाँ भइरहेको छ, सर्भरको इस्यु पनि रहेको छ है। त्यो हिसाबले गर्दाखेरि चाहिँ जस गर्दाखेरि भयो है। अरू केही पनि नचलाइकन मैले यहाँ 2 राखिकन यहाँ फोटो सिम्पली अपलोड गरेँ। त्यसपछि तपाईँ यहाँ क्यूमा गएर यहाँ प्रम्प्टमा राखेर तपाईँ रन गर्दै सिम्पली तपाईँको यो प्रोसेस भयो। यसको लागि खासै ठुलो दुविधा छैन। साथीहरू तपाईँले देखिरहनु भएको छ मैले चाहिँ सर्टिङ प्रम्प्टहरू हानेर एआईको मद्दतबाट यो फोटोलाई यो फोटोभित्र मैले चाहिँ ट्रान्सफर गर्न सकेँ अथवा इल्युजन बनाउन सकेँ। अब यसको लागि चाहिँ तपाईँले यहाँ यो इमेज भइसकेपछि तपाईँले धेरै अथक प्रयास अथक तपाईँको वेटिङ पछि तपाईँले यहाँ देखिरहनु भएको छ यो डाउनलोड। यसमा तपाईँले सिम्पली डाउनलोड गर्न सक्नुहुन्छ। अब यो कहाँबाट डाउनलोड गर्ने भनेर तपाईँले कुराहरू यहाँ तपाईँले राख्न पर्ने हुन्छ। यसलाई सिम्पली यहाँ सेभ गर्नु होला आफ्नो मनपर्ने ठाउँमा है। त्यसपछि तपाईँले यहाँ चाहिँ सिम्पली देखिरहनु भएको छ। यसलाई चाहिँ तपाईँले आफ्नो कम्युनिटीमा पनि सेयर गर्न सक्नुहुनेछ। यसको लागि चाहिँ यति नै भयो। साथीहरू आजको यो भिडियोमा यति मात्रै। साथीहरू यो भिडियो हजुरलाई कस्तो लाग्यो, राम्रो लागेको छ भने पक्कै पनि लाइक र सेयर गरिदिनु होला। यस्तै भिडियो हेर्न मन छ भने हाम्रो यस युट्युब च्यानलमा सब्सक्राइबको बटन छ, त्यहाँ तल दिएको सब्सक्राइब बटनमा प्रेस गरेर अल नोटिफिकेसनमा प्रेस गर्नुहोला ताकि हामीले हाल्ने गरेको हरेक लेटेस्ट भिडियो हजुरलाई सर्वप्रथम नोटिफिकेसन भएर आउनेछ। र अर्को पनि यस्तै भिडियोको साथमा भेट्ने बाद यस भिडियोबाट म सन्दीप लगायत मेरो समस्त टिम बिदा लिन चाहन्छु। हस् नमस्ते, जय नेपाल, बाइ बाइ, सी यू।